नमस्कार आदरणीय दर्शकवृन्द, एपिन्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपिन्युज यात्राका नियमित संवाद र सामग्रीहरूभन्दा अलि फरक खालको एउटा संवादका साथमा यहाँहरूका माझमा आज हामी प्रस्तुत हुँदैछौँ। आजको कार्यक्रममा हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई धेरैले नेपाली माइकल ज्याक्सन भन्छन्, रेवन सापकोटा, उहाँको घर दोलखा। उहाँले हामीसँगको अनौपचारिक कुराकानीमा बताएअनुसार उहाँले यो नेपाली माइकल ज्याक्सनको जुन उपमा यति बेला समाजले दिइरहेको छ त्यो पाउनका लागि भनौँ या अहिलेको यो अवस्थामा यो लेभलमा आइपुग्नका लागि ठुलो सङ्घर्ष गर्नु पर्यो। वास्तवमा आजको यो अन्तर्वार्ता हामीले यस कारणले पनि गर्दैछौँ कि उहाँ धेरैका लागि प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। म हाम्रा आजका अतिथि नेपाली माइकल ज्याक्सनको उपमाले समाजमा चिनिनु भएका व्यक्ति रेवन सापकोटासँग अब कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद हजुरलाई। यहाँसँगको यो अन्तर्वार्ता यस कारणले पनि हामी गर्दैछौँ कि यो अन्तर्वार्ता धेरैका लागि त्यो प्रेरणादायी बन्न सक्छ भन्ने त्यो मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। तपाईँलाई धेरैले नेपाली माइकल ज्याक्सन भनेर भन्दा कस्तो अनुभूति हुन्छ? अब अनुभूति त जस राम्रै लाग्छ, सबैले मलाई चिन्दाखेरि एउटा ऊ मलाई सबैजना चिन्नु हुँदो रहेछ भन्ने एउटा खुसी आउ लाग्छ भित्रदेखि नै। अब यो खास नेप यो नाम चाहिँ अब मैले आफूले राखेको होइन, हाम्रो दर्शकहरूले राख्नुभएको नाम हो। अनि उहाँले चाहिँ अब म बाटो हिँड्दाखेरि उहु फलाना आयो भन्दाखेरि उहाँले एउटा सेल्फी लिँदाखेरि एउटा छुट्टै घरमा आउँछ त्यही हो। तपाईँ यो अहिले जुन क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको यो डान्स जो हाम्रा दर्शकहरूले पनि हेरिरहनु भएको छ यति बेला होइन, यो यसको अलिकति म पृष्ठभूमितिर गएँ। तपाईँले कहिलेबाट कसरी सुरु गर्नुभयो, ताकि तपाईँमा त्यो रुचि कहिलेदेखि जाग्यो र तपाईँ यो क्षेत्रमा लाग्नुभयो होइन, नृत्यको क्षेत्रमा? मलाई उहिलेदेखि नै डान्समा एकदम रुचि थियो। अनि डान्समा यो लोकजोरीमा त लोकजोरी हुन्थ्यो, उमेरको जमानामा लोकजोरीको डान्स चल्थ्यो, मलाई सबै लोकजोरी प्रायः सबै आउँथ्यो। अनि एकजना साथीले त्यो जुन माइकल ज्याक्सन डान्स देखाएँ मलाई त्यो बेलामै, अनि मलाई के लाग्यो ओहो यो अनि यो राम्रो रहेछ है। कहिलेतिरको कुरा थियो त्यो? म त्यसरी 7-8 पढ्थेँ, लगभग तपाईँको 16 वर्ष अगाडि कुरा आयो, 15-16 वर्ष अगाडि कुरा। त्यो माइकल ज्याक्सन डान्स हेर्दाखेरि यो हाम्रो त्यो लोक जोडी डान्स भन्दा पनि मलाई छुट्टै लाग्यो कि, अनि यो पनि सिक्नु पऱ्यो यो पनि सिक्नु पऱ्यो भनेर दुईजना फलो गर्दै गएँ। अनि जस्ट मलाई लोक जोडी पनि आउँछ, सबै गर्न आउँछ हजुर। जब तपाईँले त्यो सिक्नु पऱ्यो भन्ने लाग्यो नि, त्यति बेला तपाईँको परिवारमा को को हुनुहुन्थ्यो, को को हुनुहुन्छ अहिले पनि, अनि उहाँहरूले तपाईँलाई त्यो सपोर्ट त्यति बेला गर्नुभयो कि गर्नु भएन? किनकि मैले किन पनि सोधिरहेको छु भनेदेखि सबैलाई त्यो सपोर्ट, फ्यामिली सपोर्ट हुँदैन पनि कि, तपाईँलाई चाहिँ थियो कि थिएन, के थियो, एकैछिन फर्क्यौँ न विगततिर। सपोर्ट त पाइन्छ नै, नपाउनु कुनै भएन, आफ्नो बाउ आमाले सपोर्ट गर्नु ठुलो कुरा हो होइन, आफ्नो बच्चाको लागि। तर मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति दुःखदायक छ है। मेरो बुबाले जति श्रीमती ल्याउनु भयो, अब उहाँले कुन हिसाबले ल्याउनु भयो, उहाँ अब एउटा कुनै अवस्था आयो होला त्यो बेलामा दुईटी श्रीमती श्रीमती हजुर। अनि उहाँले दुईटी श्रीमती ल्याउनु भयो र एकजना एउटै श्रीमती उहाँले राख्नुभयो, अब हामीलाई उहाँले हेर्नु भएन त्यो बेलादेखि नै। तपाईँ चाहिँ जेठीपट्टिको? हजुर हजुर हजुर, म जेठीपट्टि हजुर। उता कान्छीपट्टिबाट तिनजना हुनुहुन्छ र हाम्रो यता मेरो मम्मीपट्टि दुईजना हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई हेर्नु भएन कहिले बच्चाले हेर्ने। अनि अब त्यो बेलामा मेरो मम्मीले धेरै दुःख गर्नुभयो, मामाले अलिअलि स्याहार हुनुभयो, दुःख गर्नुभयो। अब भनौँ न अब मलाई अब त्यो बेलामा पढ्न पनि म धेरै जाने थिएँ, अनि त्यो स्कुलमा एउटा शान्ति प्रोग्राम हुन्थ्यो, अनि त्यो डान्स हेर्दाखेरि मलाई पनि न भनौँ त्यही रुचि लाग्थ्यो त्यो बेलामा। अनि गाउँमा लोकजोनी सरी गाउँमा शान्ति पूजा आज हुँदाखेरि त्यहाँ लोकजोनी डान्स त्यो बेलाको जमानामा लोकजोनीमा लोकजोनी गीतमा डान्स गरिन्थ्यो। अनि एकजना साथीले त्यही भनिहालेँ अघि मैले, एकजना साथीले त्यो डान्स देखाएपछि म यो ठाउँ भनौँ त्यसलाई पनि प्रश्न गरेँ, उसलाई पनि प्रश्न गरेँ, दुईजना प्रश्न गरेर अहिले मैले माइकल ज्याक्सनलाई नै फलो गरेँ, लोक जोडी पनि आउँछ यो पनि आउँछ।
तर के भयो भने अब त्यो बेलामा मेरो बुबाले मलाई हेला गर्नुभयो, त्यो बेला मलाई हेला भन्नु पनि मेरो मम्मीले हेला गर्नुभयो, मलाई त्यति हेला गर्नु सोत हेला भइहाल्यो होइन। त्यसमा प्लस म आफै एउटा सामान्य अपाङ्गता जुन यो मेरो यो जुन भोइस प्लस मेरो यो उड छ लिप छ नि यसो अपरेसन पछि हेरेको हो उहाँले मेरो विचारमा उहाँले म यस्तो जन्मेँ भनेर नै बाउले चाहिँ मलाई नस्वीकार लाग्यो मलाई पछि मेरो मनमा होइन। अब पछि मम्मीले सबै गर्नुमा दुःख गर्दै आयो, अहिले जस यो ठाउँमा आइपुग्यो, अब भोलि कुन ठाउँमा पुगेन अब त्यो त देखा जाएन। तपाईँको ओठको अपरेसन चाहिँ कहिलेतिर भयो? मेरो ऊ अपरेसन 4 वर्ष उमेर हुँदा। तपाईँ 4 वर्ष त्यति बेला बुबाले अर्की आमा ल्याइसक्नु भएको थियो? ल्याइसक्नु भएको थियो, पहिले ल्याउनु भएको हजुर, पहिले ल्याउनु भएको थियो, पछि जन्मे हामी हामी जन्मिनुभन्दा अगाडि नै बिहे गरिसक्नु भएको थियो उहाँले। उहाँ अर्को हाम्रो कान्छी आमा छोराछोरी जन्मेपछि बल्ल हामी जन्मे अब पछि जन्मे हामी। तपाईँको पढाइ चाहिँ कति पढ्नुभयो? अहिले मैले ब्याचलर सकेँ, मैले ब्याचलर सक्नु हजुर। त्यो पढ्दा ताका दुःखका थुप्रै क्षणहरू पनि होला नि होइन? तपाईँ जो भन्नुभयो अघि बुवाले हेला गरेको होइन, अर्की कान्छी अर्की आमाले आएको, तपाईँको आमाले तपाईँलाई अहिलेको जुन अवस्थासम्म ल्याइपुर्याउनका लागि थुप्रै दुःखहरू गर्नुभयो होला, त्यो सबै एकपल्ट सरर सम्झिँदैन न हुन त्यति यो उमेरसम्म आइपुग्दाका ती दुःखका थुप्रै त्यो पहाडै होलान् होइन? यो कार्यक्रममा ती सबै सम्झिन त सकिन्न होला यद्यपि छोटोमा। अब दुःख त अब हरेक मान्छेले दुःख त हुन्छ नै, मेरो पनि दुःख नै थियो, अब म जस्तो दुःख पाउने हाम्रो नेपाली जातिले पनि धेरै हुनुहुन्छ होइन। उहाँले पनि मलाई के भन्न चाहन्छु भने हरिस नखानु, गर्दै जानुहोस्, यति सफल भइन्छ भन्न चाहन्छु म। अब मेरो पनि दुःख त्यही थियो, त्यो बेलामा के थियो भने बुबाले अब हामीलाई हेर्नुहुन्न थियो, पढ्ने बेलामा कपी सपिनु हुँदैन थियो, अब मेरो मम्मीले कति एकजना आइमी मान्छेले कतै काम गर्ने के गर्ने, अब छोराछोरी पढाउने कि खाने कि अब हाम्रो किताब चाहियो, जटिन चाहियो, अब त्यही सामान्य घरै काम हो, त्यही किसान खेती किसान हजुर हजुर। अनि अब त्यो बेलामा लेख्ने कपी नहुँदाखेरि अर्काले फाले कपी इन्डियाले बेचेर मैले रियुज गर्थेँ, त्यो बेलामा फेरि लेख्ने मैले त्यसले दुःख गर्दै आइयो। अनि त्यहाँबाट एसएससी पास गरेँ मैले फर्स्ट, त्यो बेला जमानामा अब जमाना नभने जस आज नै 12-13 वर्ष अगाडि एसएससी पास गरेँ, एसएससी पास गरेपछि फेरि पढ्ने पैसा भएन, काठमाडौँ आइयो, अनि फेरि 1 वर्ष होटेलमा काम गरेँ, होटेलमा काम गर्दा पैसा दिएनन् होइन। के काम गर्नु होटेलमा? होटेलमा भाँडा माझ्ने काम, त्यसको कुरा हो होइन, मैले भाँडा माझे यो भाँडा माझ्ने काम गरेँ। तपाईँले त्यो भाँडा माझिरहँदा तपाईँको त्यो हुन्छ नि यो नाच्ने त हजुर, तपाईँको त्यो सोख भनेको त सानीदेखिको रहेछ, अनि एकातिर त्यो भाँडा माझ्दै गर्ने, अर्कातिर यसो नाच्दै गर्ने पनि हुन्थ्यो कि हुँदैन? त्यो मैले भनेको ठ्याक्कै देख्ने सबैले देख्ने गरी त अलि भएन, हुन्छ नि त्यो भित्रैदेखि त्यो केही कामप्रति केही प्रति आफ्नो त्यो सोख या रुचि बढ्यो भनेदेखि त्यस्तो पनि हुन्छ नि त। त्यो बेला के भएको छ भने अब भाँडा बाँध्दाखेरि मैले मलाई डान्स गर्न आउँथ्यो, साउले पनि राम्रै मान्थ्यो पहिला, पछि मैले के अरे मैले त्यो त्यहाँ आउने गेस्टहरूलाई डान्स देखाइदिएको थिएँ मैले, अनि गेस्टहरूले चाहिँ मलाई एकदम मन पराउनु लाग्यो त्यो बेलामा। मन पराउनु लागेपछि पछि साउले के गर्दा भने अब यो मान्छेले अब हामीलाई धोका दिन्छ, अब यसलाई भनौँ न त्यस्तै व्यवहार गर्न लाग्यो, पछि पछिल्लो समयमा तलब नदिनुको भनौँ तलब पनि दिएन उसले मलाई, अब 7-8 महिना तलब दिएन, 7-8 महिनाको तलब पाएन, मैले त्यही खाना बस्न थियो तलब दिएन मलाई, फेरि गाउँ गएँ, फेरि गाउँमा गएर फेरि मैले 11-12 फेरि उही पढेँ गाउँमै पढेँ, त्यसपछि 11-12 सकेपछि अनि म यता आएँ काठमाडौँमा आएँ, त्यसपछि अनि मैले फेरि यहाँ काम गरेँ सामान्य एउटा अब होलसेलमा सामान लिएर गएर एउटा पसलमा लगाएर त्यस्तो काम गरेँ मैले। अनि अब डान्स कन्टिन्यू दिनु पऱ्यो भनेर अनि मैले डान्सलाई सिक्नुभयो? हजुर हजुर। कति समय सिक्नुभयो या अहिले पनि सिकिरहनु भएको छ कि? पहिला त मैले खासै अब अलिअलि आउँथ्यो, पछि अब युट्युबको जमाना थियो, अब त्यो बेलामा भनौँ न अब सिरी ल्याएर प्ले गर्नु पर्थ्यो, अब त्यो बेलामा हामीसँग पैसा पनि थिएन, सिरी किनिहाल्छ थिएन, एकचोटि हेरेको भनौँ मैले स्टेपहरू धेरै सिकेँ त्यो बेलामा, र पछिल्लो समयमा मैले आफैले युट्युब हेर्दै डान्स सिक्दै गएँ, प्र्याक्टिस गर्दै गएँ, आफ्नै कोठामा युट्युब हेर्दै प्र्याक्टिस गर्दै गएँ, अब जस पछिल्लो समयमा अब सबैले मलाई एउटा उपनाम दिनु भएको छ, मलाई त्यसमै खुसी छु मैले। त्यति बेला चाहिँ तपाईँले त्यो रहरले सिक्नुभयो होइन? रहर त्यो रुचि एउटा सोख मात्रै थियो, अहिले
यो चाहिँ तपाईँले स्वतस्फूर्त रूपमा गरिरहनु भएको छ या तपाईँलाई जस्तो यति बेला त सरकारले भिजिट नेपाल 2020 भनेर त्यो विभिन्न कार्यक्रमहरू पनि चलाइरहेछ होइन, विभिन्न कलाकारहरूलाई अगाडि सारिरहेछ, सरकारका तर्फबाट तपाईँलाई कुनै खालको सहयोग छ र तपाईँ भिजिट नेपाल 2020 को त्यो प्रचार प्रसारमा लागिरहनु भएको छ कि स्वतस्फूर्त हो यो चाहिँ? यो यस्तो हो सर, हाम्रो एउटा संस्था संस्था छ जुन हामी हाम्रो प्रेम पूर्ण प्रताप फाउन्डेसन भन्ने संस्था छ, जुन संस्था हाम्रो अध्यक्ष श्रीमती प्रधान हुनुहुन्छ, अनि हाम्रो संस्था मेन हाम्रो जुन संस्थापक हुनुहुन्छ उहाँ चाहिँ हाम्रो पञ्चायत प्रधान हुनुहुन्छ, उहाँ हाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा त्यो संस्था चलाइरहनु भएको छ, अनि त्यो संस्थाले चाहिँ मलाई सहयोग गर्नुभएको छ, जुन म यो भिजिट नेपालमा लागेको छु भनेर थाहा पाएपछि, उहाँहरूले थाहा पाएपछि ल तपाईँले हामी सहयोग गर्छौँ भनेर उहाँले नै स्वतस्फूर्ति भन्नुभयो। तर नेपालमा मलाई एउटा दुःख लाग्छ कुनै के भने, नेपाल सरकारले एउटा कुनै एउटा कार्यक्रम घोषणा गर्यो भने एउटा नेपाली जनता आएर त्यो कार्यक्रमलाई सपोर्ट गर्छु भन्दाखेरि नेपाल सरकारले गर्दैन, किन गर्दैन त्यो मलाई थाहा भएन है। तर म यो भिजिट नेपालमा लागेको छु भनेर मैले धेरै ठाउँमा गएँ, धेरै ठाउँ प्रपोजल पेसियली म तपाईँ भनौँ न धेरै ठाउँ गएँ, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, यो अङ्ग महासङ्घ, एनजिओ, आइएनजिओ भएबाट सबै ठाउँमा गएँ, तर कसैले पनि गर्छु भन्छन्, मुखले भन्छन्, तर काम बेमारले फिटिकै गर्दैनन्। तर उनीहरूले नगरे पनि म यदि पैसा पुगेन भने बाटामा मागेर भए पनि म यो अभियानलाई सफल पारेर छाड्छु भन्ने हिसाबले अब अगाडि बढेँ। म पछिल्लो समयमा हाम्रो पसम उहाँले पनि नभाउँ यसरी लाग्यो तिमी हामी तपाईँले हाम्रो संस्थामा सहयोग हुनेछ भन्नुभयो उहाँले, अब हामी त्यो हिसाबले लाग्यौँ। जस्तो दोलखाका कति कलाकारहरू पनि हुनुहुन्छ है, मन्त्री पनि हुनुहुन्छ,
यो भन्दा अगाडि जो मन्त्री भएका व्यक्तिहरु पनि हुनुहुन्छ तपाई जो राष्ट्रिय राजनीतिमा नै चर्चामा रहेका नेताहरु पनि हुनुहुन्छ उहाँहरुका तर्फबाट तपाईलाई कुनै त्यस्तो प्रेरणा हुन्छ नि ताकि ठीक छ है हेरेउन यति बेला जे गरिरहनु भएको छ तपाईले गजब छ हामी सपोर्ट गर्छौं के गर्नुपर्छ भन्ने ढंगले त्यो खालको आश्वासन पाइएको छ कि छैन या उहाँहरुले दिनु भएको छ कि छैन के छ यस्तो छ सर अब उहाँले अब दिनु त भएको छ नदिनु भएको होइन तर कस्तो भने अब मुखले दिने ए व्यवहारमा के पनि छैन जस्तो हामी दोलखाने हाम्रो सदन हुनुहुन्छ मैले अस्ति 18 गते एउटा पत्रकार सम्मेलन गरेको थिएँ पत्रकार सम्मेलनमा गएर यही पर्यटन वर्ष दिन विषय लागि एउटा सम्मेलन गरेको थिएँ मैले त्यो बेलामा गएर मैले लालगङ पण्डित भूपर्णविष्ट युज भएको हाम्रो अहिले माननीय मन्त्रीजी हुनुहुन्छ अनि हाम्रो के भन्छ आनन्द प्रसाद पोखरेल हाम्रो पार्लियामेन्ट फिल्मजी हुनुहुन्छ उहाँलाई मैले उही घरमै गएर त्यत्रो तपाईँको हजुरले आइदिनु है तपाईँ जसले मैले आइदिनु है भनेर त्यत्रो रिक्वेस्ट गर्दाखेरि उहाँलाई आइदिनु भएन एकजना ऊ आइदिनु भयो लालगङ पण्डित मात्र आइदिनु भयो उहाँ आइदिनु भयो मलाई सजिलो खुसी लाग्यो उहाँहरू किन आउनु भएन त्यो त मलाई थाहा भएन होइन तर उहाँले चाहिँ नआउनु भनेको नि सपोर्ट नगर्नु भयो कि होइन भने सर आफै उहाँ आउनु भयो भने सपोर्ट गर्नुहुन्छ नि त उहाँहरू नआउनु भने है सपोर्ट नगर्नु भयो अनि मलाई पछि के लाग्यो भने मैले भिजिट यो पर्यटन वर्ष 2020 बेकार लाग्यो जस्तो लाग्यो नि मलाई किन त्यस्तो लाग्यो माननीय मन्त्रीज्यू नै आउनु भएन यो स्मार भक्तलाई लौ सर हजुर आउनुहोस् भनेर खुट्टामा ढोगेन तपाईँ प्याज जेल आउँदाखेरि उहाँ आउनु भएन ठिक छ यो कुरा यति नै गरौँ तपाईँले जस्तो विशेष योजनाहरू हुन्छ नि अब भोलिका दिनमा म यो गर्छु यसो गर्छु त्यसो गर्छु भनेर त्यो खालको एउटा योजना केही बनाउनु भएको छ भोलिका दिनमा मेरो त्यो म पुग्ने ठाउँ हुन्छ नि एउटा त्यो प्रगतिको पनि यो लेभल चाहिँ हो भनेर त्यस्तो केही तय गर्नु भएको छ तपाईँ मैले योजना के गरेको छु भने मैले अब एउटा भनौँ न नयाँ नयाँ म्युजिक भिडियोहरू चाहिँ निकालिरहेको छु मैले अनि भिडियो निकालेपछि अब कुनै एउटा भिडियो छ भने म बाहिर जान पाउँछु नि एउटा अवसर आउँछ नि बाहिर जाने यदि म बाहिर गएँ भने त्यहाँ गएर नेपालको बारेमा मैले त्यहाँ हरेक त्यहाँ त्यो एरिया जुन टुरिस्ट एरिया हुन्छ नि त्यहीँनिर गएर उनीहरू देशमा जस्तो मैले म अब अमेरिका गएँ अब अथवा ब्राजिल गएँ भने त्यही देशमा गएर म नेपालको बारेमा चाहिँ सबैले त्यो प्रचार प्रसार गरेर आउँछु त्यहाँ पब्लिकहरूलाई हाम्रो नेपाली यस्तो छ तपाईँले घुम्न आइदिनुहोस् यो 2020 लागि मात्रै होइन यो हरेक वर्ष लाग्यो कि यो भिजिट नेपाल भन्ने यो 2020 भिजिट नेपाल 2020 मात्र होइन यो हरेक वर्ष लागि भिजिट नेपाल हुँदैछ उहाँहरू तपाईँले एनएम आउनु होला भनेर म एउटा एडभर्टाइज गर्न चाहन्छु मेरो एउटा मेरो मनमा त्यस्तो छ है हुन्छ तपाईँले जुन समय दिनुभयो यसका लागि धन्यवाद एकैछिन तपाईँको त्यो डान्स एकैछिन हेर्छौँ हामी र त्यसपछि यो डान्स सँगसँगै हामी हाम्रा दर्शकहरूबाट पनि बिदा लिन्छौँ दर्शकहरूसँग पनि हामी बिदा माग्छौँ जो समय दिनुभयो यहाँलाई धेरै धन्यवाद र तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना पनि हस् हजुर पनि मलाई बोल्न सानो एउटा अवसर दिनुभयो बोल्न दिनुभयो मलाई धेरै खुसी लाग्यो मेरो भनौँ न हाम्रो देश तथा विदेशमा रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरले हामी जस्तो एउटा अभियानमा लागेको मान्छेहरूलाई तपाईँले सपोर्ट गरिदिनु होला हाम्रो मन्त्रीज्यूहरूले सपोर्ट नगरे पनि तपाईँले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई एउटा ठुलो आशा छ सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु म हुन्छ आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेपाली माइकल ज्याक्सनको उपमाका रूपमा यो समाजमा पछिल्लो पटक चिनिनु भएका रेउन सापकोटासँग आजका लागि हामी उहाँसँगको यो विशेष कुराकानी यहीँ सक्छौँ उहाँसँगको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला यति भन्दै हामी बिदा हुन्छौँ हामीलाई हेर्दै गर्नुहोला नमस्कार